स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। काठमाडौँका तीन ठाउँमा प्रदर्शन। नेकपा एमालेले दरबार मार्गमा जागरण सभा आयोजना गर्दा माइतीकर मण्डलामा सहकारी पीडित र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले कोटेश्वर क्षेत्रमा कार्यक्रम गर्दै प्रदर्शनको क्रममा हुन सक्ने अवांछित गतिविधि नियन्त्रण गर्न 4,000 भन्दा धेरै प्रहरी परिचालन। अराजकता विरूद्ध चेतना फैलाउने भन्दै शुक्रबार काठमाडौँमा सत्तारूढ प्रमुख दल एमालेको प्रदर्शन। विभिन्न स्थानबाट शुरू भएको जुलुस अहिले दरबार मार्गमा सभामा परिणत। शान्ति सुरक्षा र सबै खालका अराजकता र सुशासन समेत कायम गर्ने राज्यको जिम्मेवारी बोकेको दलले सड़क प्रदर्शनमा उत्रदा आलोचना खेप्दै कुनै पनि किसिमको भ्रष्टाचार र ठगी सह्य नहुने प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। आफू नेतृत्वको सरकार सरकारी ढिलासुस्ती अकर्मण्यता र उल्झनलाई समाप्त पारेर अघि बढिरहेको भन्दै समाजमा अराजकता र भ्रम फैलाउनेहरूलाई नछाड्ने भनाए। केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री बन्दा लोड सेडिङ हटाउने काम गरेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको दावी। नेकपा माओवादी केन्द्र र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङतर्फ लक्षित गर्दै लोड सेडिङ अन्त्यको जस अरूले लिएको गुनासो। बीआरआईमा सत्ता गठबन्धन दुई धारमा विभाजित। एमाले स्वीकार्न तयार हुँदा राष्ट्रिय छलफल गर्नुपर्ने अडानमा कंग्रेस। तिक्ततामा टेकेर सत्तारोहण गर्ने दाउमा प्रचण्ड। काठमाडौँको माइतीघरमा सहकारी पीडितको आन्दोलन आज पनि जारी। सहकारीमा बचत गरेको रकम फिर्ता नपाएकाहरूले आफूहरूको रकम फिर्ता पाउनुपर्ने माग गर्दै प्रदर्शन। भातपटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङले नेकपा एमालेलाई जग्गा दिएको विषयमा परेको रिट निवेदन सर्वोच्च अदालतले हेर्न नभ्याउने। न्यायाधीशहरू डाक्टर कुमार चुनाल र सारङ्गा सुवेदीको इजलासमा मुद्दाको पेशी तोकेकोमा उनीहरूले समय अभावका कारण मुद्दा स्थगित। तीनै तहमा समायोजन भएका स्वास्थ्य सेवाका कर्मचारीहरूको समस्या सम्बोधन गर्ने गरी स्वास्थ्य सेवा ऐन ल्याउने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको तयारी। मन्त्र परिषदबाट सैद्धान्तिक स्वीकृति प्रदान। सबै पक्षको सुझाव समेटेर ऐन निर्माण अघि बढ्ने दावी। कर्णालीका जनताले महसुस हुने गरी प्रदेश सरकारले काम गरिरहेको कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कडेलको दावी। प्रदेशमा योजना र विकासलाई नयाँ दृष्टिकोणबाट अघि बढाउन प्रदेश सरकार प्रतिबद्ध रहेको जानकारी। बैतडीमा विद्युत महसुल नतिर्ने करिब 600 ग्राहकको विद्युत लाइन काट्ने तयारीमा नेपाल विद्युत प्राधिकरण बैतडी वितरण केन्द्र। मिटर रिडिङ भएको 60 दिनभित्र महसुल नबुझाउने ग्राहकको लाइन काट्ने वितरण केन्द्रको नीति। जिल्लामा विद्युत प्राधिकरणका ग्राहकबाट 80 लाख बढी बकेउता रकम उठाउन बाँकी। पुस तेस्रो साता यता देशभर 32,700 जनामा डेङ्गु संक्रमण पुष्टि। हालसम्म 13 जनाको मृत्यु। सबैभन्दा बढी गण्डकी प्रदेशमा 15,334 जनामा संक्रमण। सबैभन्दा कम संक्रमित कर्णाली प्रदेशमा। कोशीमा 1,959, मधेस प्रदेशमा 570, बागमतीमा 11,424 जना, लुम्बिनीमा 1,697 जनामा संक्रमण। सुदूरपश्चिममा 1,669 जनामा संक्रमण पुष्टि। रसुवाको कालिका गाउँपालिका एक ग्राङबाट 2 किलो सुनसहित 1 जना पक्राउ। पक्राउ पर्नेमा गोसाईकुण्ड गाउँपालिका 3 वृद्धिम बस्ने 34 वर्षीय कर्मा सोनाम लामा। यसबारे आवश्यक अनुसन्धान र जाँचका लागि लामालाई राजस्व अनुसन्धान विभाग पठाइएको जानकारी। मकवानपुरको हेटौडामा यात्रु बस दुर्घटना हुँदा 17 जना घाइते। घाइते मध्ये 1 जनाको अवस्था गम्भीर। वीरगंजबाट पोखरा जाँदै गरेको G2X1621 नम्बरको यात्रुवाहक बस शुक्रबार ब्रेक फेल भई चुरिया माई मन्दिर नजिकै पर्ने पूर्व पश्चिम सडक खण्डको रातपाटे भन्ने स्थानमा दुर्घटना। नेपाल लगानीका दृष्टिकोणले सुरक्षित मुलुकका रूपमा प्रमाणित भएको उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको दावी। सार्वभौम क्रेडिट रेटिङ नतिजासँगै नेपाल लगानीका लागि सुरक्षित रहेको प्रमाणित हुने जिकिर। क्रेडिट रेटिङलाई निरन्तरता दिने र आवधिक रूपमा अर्थतन्त्रको स्वस्थ स्थितिलाई सार्वजनिक गर्दै जाने उल्लेख। नेपालमा नियमित उडान गरिरहेको श्रीलङ्कन एयरलाइन्सको 5-20% भाडा घटाउने निर्णय। नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल सरकारको अनुरोधमा 31 दिसम्बरसम्मका लागि कम्पनीले भाडा घटाउने निर्णय लिएको जानकारी। चालु आर्थिक वर्ष 2081-82 पहिलो चौमासिकमा आयात निर्यात दुवैमा सामान्य सुधार। श्रावणदेखि कार्तिकसम्ममा 5,13,38 अर्ब रुपियाँ बराबर वस्तु आयात। पहिलो 4 महिनामा 52,67 करोड बराबर वस्तु निर्यात। कार्तिकसम्म कुल वैदेशिक व्यापार 5,66,05 करोड बराबर।
साताको कारोबारको अन्तिम दिन शुक्रबार सुनको मूल्य तोलामा 1500 रुपैयाँले वृद्धि। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार तोलामा 1,65,500 रुपैयाँ कायम, चाँदीको मूल्य तोलामा 1,940 रुपैयाँ निर्धारण। झापाको नेपाल बहुउद्देश्यीय सहकारी संस्थाका सदस्यले गरे भारतमा 11,43,61,000 बराबरको चिया निर्यात। संस्थाको चिया व्यवसायमा 52 जनाले प्रत्यक्ष रोजगारी पाएको र उत्पादित चिया मध्ये 10% स्वदेशमा खपत हुने र बाँकी निर्यात हुँदै आएको जानकारी। म्यान्चेस्टर सिटी युएफए महिला च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा प्रवेश। गए राति भएको खेलमा घरेलु टोली ह्यामरबी विरुद्ध 2-1 रोमाञ्चक जित निकाल्दै सिटी क्वार्टर फाइनलमा। ह्यामरबी विरुद्ध जित निकालेको सिटी 4 खेलमा 12 अङ्क जोडेर समूह डीको शीर्ष स्थानमा, पराजित ह्यामरबी समान खेलबाट 3 अङ्कका साथ तेस्रो स्थानमा। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा एक यात्रुवाहक बसमा आक्रमण हुँदा 41 जना मारियो, 16 जना गम्भीर घाइते। अफगानिस्तानको सीमा नजिक पनि यो क्षेत्रमा सशस्त्र सिया र सुन्नी मुसलमान बीच दशकौंदेखि भूमि सम्बन्धी विवाद चल्दैछ।